my friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon. स्क्रिन देखिया छ सबैलाई? हजुर देखिरहेको छु सर। ल ठीक छ, आउने क्रम जारी छ। अब सुरु गरौँ है त। अब यो हाम्रो मार्केट डिमान्ड एन्ड इट्स मेजरमेन्ट मा मेजरमेन्ट अफ मार्केट डिमान्ड छ पहिला। यो चाहिँ नि हामीले मार्केट डिमान्ड एन्ड इट्स मेजरमेन्ट। यो चाहिँ मार्केट डिमान्ड एन्ड इट्स मेजरमेन्ट मा सबभन्दा पहिला मार्केट डिमान्ड भनेको के त्यो बुझौँ हामी, हैन? सामान्यतया डिमान्ड भनेको के हो त? हामीले यो मार्केटिङको फर्स्ट च्याप्टरमा हामीले डिमान्ड, निड, वान्ट भनेर पढाएको थियौं, हैन? डिमान्ड भनेको के हो? वान्ट which is followed by willingness and ability to pay for it भनेर भन्छ, हैन? डिमान्ड हुनुको लागि के हुनु पर्यो? विलिङनेस हुनु पर्यो र त्यो प्रोडक्ट एक्वायर गर्नको लागि एबिलिटी हुनु पर्यो। त्यो चाहिँ मोनिटरी एबिलिटी अथवा चाहिँ अन्य एबिलिटीहरु भनौं। अन्य एबिलिटी भन्दाखेरि जसो भनौं न, पैसा हुनु मात्रै एबिलिटी हैन, अरु कुरो पनि एबिलिटीमा पर्छ। जसो भनौं न, गाडी किन्नको लागि लाइसेन्स चाहियो, त्यो पनि एउटा एबिलिटी हो, हैन? डिमान्डमा चाहिँ विलिङनेस हुनु पर्यो र त्यो प्रोडक्ट एक्वायर गर्ने एबिलिटी हुनु पर्यो। त्यो चाहिँ के हुन्छ? डिमान्ड हुन्छ। र मार्केट डिमान्ड भने के? हामीले यहाँ दुईटो कुरो लेखेका छौं, एउटा मार्केट डिमान्ड, अर्को चाहिँ कम्पनी डिमान्ड। मार्केट डिमान्ड भनेको डिमान्ड अफ पर्टिकुलर प्रोडक्ट अफ इन्डस्ट्री, इन्डस्ट्रीको पर्टिकुलर प्रोडक्टको डिमान्ड। जसो भनौं न, नुडल्सको मार्केट डिमान्ड। मार्केटमा नुडल्सका कन्ज्युमरहरु कति छन्? त्यो नुडल्स भन्दाखेरि जे पनि हुन सक्छ, वाइवाई अथवा चाहिँ मायोज अथवा चाहिँ अरु विभिन्न कम्पनीको नुडल्सहरु। मार्केट डिमान्ड भनेको टोटल डिमान्ड अफ पर्टिकुलर प्रोडक्ट अफ इन्डस्ट्री, इन्डस्ट्री डिमान्ड भनेर भन्छ, हैन? अथवा चाहिँ डिमान्ड अफ टुथपेस्ट। टुथपेस्ट भनेपछि जुनसुकै कम्पनीको नि हुन सक्छ। त्यो चाहिँ पेप्सोडेन्ट, क्लोजअप, हैन? त्यसलाई चाहिँ मार्केट डिमान्ड भनेर भन्छ। मार्केट डिमान्ड भनेको कुनै प्रोडक्टको एग्रिगेट डिमान्ड अथवा चाहिँ टोटल डिमान्ड इन द मार्केट। र कम्पनी डिमान्ड भनेपछि डिमान्ड अफ पर्टिकुलर प्रोडक्ट अफ कम्पनी। जसो हामीले कम्पनी डिमान्ड भनेपछि नुडल्सको डिमान्डमा डिमान्ड अफ वाइवाई भनेर भनौं। डिमान्ड अफ वाइवाई इन पर्टिकुलर मार्केट एट पर्टिकुलर टाइम अन्डर ए स्पेसिफिक सिचुएसन। सिचुएसन भन्दाखेरि दैट मे बी टाइम एन्ड सर्कमस्टेन्सेस, दैट मे बी टर्म्स एन्ड कन्डिसन्स अफ सेल्स, प्राइस आदि इत्यादि। त्यो चाहिँ स्पेसिफिक सिचुएसनमा कुनै पर्टिकुलर मार्केटमा डिमान्ड कति छ, त्यो सिचुएसन भन्दाखेरि लेभल अफ प्रमोसन, प्रमोसन एक्टिभिटीहरु के गरिएको छ त्यो पनि हुन्छ। प्रमोसन एक्टिभिटीहरु चेन्ज गर्ने बित्तिकै डिमान्ड चेन्ज हुन सक्छ, हैन? पर्टिकुलर सिचुएसनमा
कुनै स्पेसिफिक मार्केटमा भएको एग्रिगेट डिमान्ड त्यो चाहिँ कम्पनीको पर्टिकुलर प्रोडक्टको डिमान्ड हो भने त्यो चाहिँ कम्पनी डिमान्ड भयो। जसो डिमान्ड अफ वाइवाई भनेपछि त्यो चाहिँ कम्पनी डिमान्ड भयो। डिमान्ड अफ नुडल्स भनेपछि त्यो चाहिँ के भयो मार्केट डिमान्ड। अथवा चाहिँ डिमान्ड अफ टुथपेस्ट भनेपछि त्यो चाहिँ मार्केट डिमान्ड भयो। कुनै मार्केटमा टुथपेस्ट युजरहरू कति छन्, नम्बर्स अफ युजर अफ टुथपेस्ट एट पर्टिकुलर मार्केट, द्याट इज मार्केट डिमान्ड। र युजर अफ क्लोजअप एट पर्टिकुलर मार्केट, द्याट इज कम्पनी डिमान्ड। अब यहाँ हामीले मार्केट डिमान्डमा मार्केट मिनिमल डिमान्ड, मार्केट मैक्सिमम डिमान्ड एन्ड मार्केट सेन्सिटिभिटी डिमान्ड भनेर मार्केट डिमान्डलाई चाहिँ 3 भागमा बाँडेको छु। मार्केट मिनिमल डिमान्ड भनेको डिमान्ड अफ प्रोडक्ट विदाउट प्रमोशन एक्टिभिटी, कुनै किसिमको प्रमोशन नगरिकन, कुनै किसिमको डिमान्ड क्रिएसन एक्टिभिटीहरू नगरिकन, अथवा चाहिँ कुनै किसिमको विज्ञापन प्रचार प्रसार आदि इत्यादि केही पनि नगरिकन मार्केटमा हुने डिमान्ड चाहिँ त्यो चाहिँ मार्केट मिनिमल डिमान्ड भयो। र मार्केट मैक्सिमम डिमान्ड भनेको कम्पनीले अथवा चाहिँ इन्डस्ट्रीले गर्न सक्ने प्रमोशनल एक्टिभिटीहरू फुल पोटेन्शियलमा प्रमोशनल एक्टिभिटी गरिसकेपछि जुन चाहिँ मैक्सिमम डिमान्ड हुन्छ, त्यो भन्दा बढी डिमान्ड नहुन सक्ने स्थिति हुन्छ, त्यसलाई चाहिँ मार्केट मैक्सिमम डिमान्ड भनेर भन्छ। र मार्केटिङ सेन्सिटिभिटी डिमान्ड भनेपछि यो मार्केट मिनिमल डिमान्ड र मार्केट मैक्सिमम डिमान्डको बीचको अवस्था। मार्केटिङ एक्टिभिटीहरू अथवा चाहिँ प्रमोशनल एक्टिभिटीहरू जति धेरै गरियो डिमान्ड त्यही किसिमले बढ्दै जान्छ। र मार्केट सेन्सिटिभिटी डिमान्ड भनेपछि त्यो चाहिँ मार्केटिङ एक्टिभिटीले मार्केटमा कस्तो किसिमको इन्फ्लुएन्स अथवा चाहिँ प्रमोशनल एक्टिभिटीले कस्तो किसिमको प्रभाव पार्न सक्छ र कस्टमरमा चाहिँ डिमान्ड क्रिएट गर्न सक्छ, त्यो चाहिँ मार्केटिङ सेन्सिटिभिटी डिमान्ड। अब अर्को हाम्रो मेजर्स अफ मार्केट डिमान्ड। यहाँ अब यो मार्केट डिमान्ड भनेपछि मार्केट कुन मार्केट हो त, कस्टमर लेभल चाहिँ कस्तो हो, अथवा चाहिँ मार्केटको एउटा चाहिँ भनौँ न सेट। किनभने कम्पनीले उत्पादन गरेको प्रोडक्ट अथवा चाहिँ कम्पनीले उत्पादन गरेको गुड्स सर्भिस सबै कस्टमरको लागि हुँदैन। मार्केटमा डिमान्ड हुँदा हुँदै पनि कस्टमरले सबैलाई सप्लाई गर्न नसक्ने स्थिति हुन सक्छ, अथवा चाहिँ कम्पनीको प्रोडक्ट चाहिँ सबैको लागि सुइटेबल नहुन सक्छ। जसो भनौँ न मार्केटमा सप्लाई गरेको वाइवाई भनौँ न, चिकन वाइवाई, त्यो चाहिँ भेजिटेरियनको लागि नहुन सक्छ। एउटा प्रोडक्टले सबै कस्टमरको निडलाई सेटिस्फाई गर्न सक्दैन। त्यो चाहिँ पर्टिकुलर मार्केट अथवा चाहिँ पर्टिकुलर कस्टमरको लागि चाहिँ त्यो प्रोडक्ट डिजाइनिङ गरिएको हुन्छ। हामी मार्केट सेगमेन्टेसन, मार्केट टार्गेटिङ भनेर भन्छौँ हैन। अब त्यो आधारमा यो चाहिँ मार्केट डिमान्डका मेजर्सहरू के छन् त, पोटेन्शियल मार्केट, एभेलेबल मार्केट, टार्गेट मार्केट एन्ड पेनिट्रेटेड मार्केट। पोटेन्शियल मार्केट भन्दाखेरि total numbers of customer of particular product in the market, मार्केटमा भएका जम्मा कस्टमरहरू जुन चाहिँ सम्भाव्य कस्टमरहरू हु क्यान पर्चेज, जसले पर्चेज गर्न सक्छ अथवा चाहिँ हु क्यान एक्वायर, जसले चाहिँ लिन सक्छ हाम्रो प्रोडक्ट अथवा चाहिँ सर्भिसलाई लिन सक्ने
त्यो चाहिँ पोटेन्शियल मार्केट भयो। जसो भनौँ न +2 कलेजको लागि सीएसई परीक्षा उत्तीर्ण गर्ने सबै विद्यार्थीहरू पोटेन्शियल मार्केट भयो। सबैले चाहिँ के गर्छ त भनेपछि +2 पढ्छ नै, जति पनि पास हुन्छन् ती सबै चाहिँ पोटेन्शियल मार्केटमा आयो। र एभेलेबल मार्केट भनेपछि त्यो चाहिँ पोटेन्शियल मार्केटबाट पर्टिकुलर कम्पनीसँग कति मान्छे कति कस्टमर चाहिँ सम्पर्कमा आउँछन्। एभेलेबल मार्केट जसो भनौँ न +2 कलेजको लागि त्यो चाहिँ सी परीक्षा पास गर्ने विद्यार्थी मध्ये कति चाहिँ कलेजको सम्पर्कमा आउँछन् तिनीहरू एभेलेबल मार्केट हो। र त्यो टार्गेट मार्केट भनेपछि त्यो सबै सम्पर्कमा आउने सबैलाई चाहिँ कलेजले एडमिट गर्न सक्ने स्थिति आउँदैन। कलेजको सर्टेन क्राइटेरियाहरू हुन्छ, सर्टेन फोकस हुन्छ, सर्टेन कुरालाई चाहिँ फोकस गरिएको हुन्छ। कस्तो किसिमको अथवा चाहिँ त्यो विद्यार्थीको पर्सेन्टेज हुनसक्छ 60% माथिकोलाई मात्रै एडमिट गर्ने भन्छ कि अथवा चाहिँ सर्टेन क्राइटेरियाहरू, त्यो क्राइटेरिया मिट गर्ने कस्टमर चाहिँ के हो त टार्गेट मार्केट हो। त्यो चाहिँ कम्पनीले डिटरमाइन गरेको जुन चाहिँ क्राइटेरिया हुन्छ त्यो क्राइटेरिया मिट गर्ने अथवा चाहिँ जुन कस्टमरको लागि चाहिँ स्पेशली डिजाइन गरेर स्पेशली फोकस गरेर प्रोडक्ट चाहिँ डिजाइनिङ गरिएको हुन्छ त्यो चाहिँ के हो टार्गेट मार्केट हो। र पेनिट्रेटेड मार्केट भनेको दोज कस्टमर व्हिच आर अलरेडी सर्भ द प्रोडक्ट, जुन कस्टमरलाई चाहिँ पहिलेदेखि नै प्रोडक्ट सर्भ गरिएको हुन्छ त्यो चाहिँ पेनिट्रेटेड मार्केट हो। यो चाहिँ डिमान्ड मेजरमेन्टका मेजर्सहरू। अब अर्को मेथड्स अफ एस्टिमेटिङ करेन्ट एन्ड फ्युचर मार्केट डिमान्ड। यो चाहिँ मेथड्स अफ एस्टिमेटिङ करेन्ट मार्केट डिमान्ड एज वेल एज फ्युचर मार्केट डिमान्ड। करेन्ट मार्केट डिमान्ड भन्दाखेरि अहिलेको वर्तमान स्थितिको, र फ्युचर भन्दाखेरि यो चाहिँ भोलिको अवस्था, भोलिको अब विभिन्न कारणले गर्दाखेरि भनौँ न कस्टमरको निडहरू, कस्टमरको साइकोलोजी, कस्टमरको एक्सपेक्टेसन आदि इत्यादि कुरो चेन्ज हुनसक्छ। र अहिले एकचोटिलाई चाहिँ सक्सेस भएको प्रोडक्ट अथवा चाहिँ एकचोटिलाई चाहिँ बेस्ट कस्टमरको लागि बेस्ट भएको प्रोडक्ट त्यो भोलिको लागि पनि बेस्ट हुन्छ भन्ने छैन। विभिन्न कारणले गर्दाखेरि कम्पिटिसन अथवा चाहिँ टेक्नोलोजी अथवा चाहिँ विभिन्न किसिमको टाइम सर्कमस्टेन्सेसले कस्टमरको चाहिँ साइकोलोजीलाई चाहिँ चेन्ज गरेर आजको बेस्ट प्रोडक्ट चाहिँ भोलिको बेस्ट नहुन पनि सक्छ। भोलिको चाहिँ कुनै कम्पनीको अथवा चाहिँ कुनै इन्डस्ट्रीको भोलिको डिमान्ड चाहिँ फरक पर्न जान सक्छ। यो चाहिँ फ्युचर मार्केट डिमान्ड, यो पहिलेको मार्केट डिमान्ड करेन्ट मार्केट डिमान्ड भयो। र फ्युचर मार्केट डिमान्ड भनेपछि भोलिको सिचुएसन कस्तो किसिमको आउला, भोलि इन्भाइरोमेन्टल चेन्जेसहरू कस्तो किसिमको आउला, र त्यस्तो अवस्थामा कस्टमरको डिमान्ड चाहिँ कसरी चेन्ज होला, अथवा चाहिँ भोलिको सिचुएसनमा मार्केटमा डिमान्ड के कति होला भन्ने कुरो फ्युचर मार्केट डिमान्डमा आउँछ। अब यहाँ मेथड्स अफ एस्टिमेटिङ करेन्ट मार्केट डिमान्ड भनेर लेखेका छौँ हामीले। एस्टिमेटिङ टोटल मार्केट पोटेन्शियल, यो चाहिँ तीनटा मेथड भयो। एस्टिमेटिङ टोटल मार्केट पोटेन्शियल, एस्टिमेटिङ एरिया मार्केट पोटेन्शियल एन्ड एस्टिमेटिङ इन्डस्ट्री सेल्स एन्ड मार्केट सेयर। अब यो चाहिँ हाम्रो एस्टिमेटिङ टोटल मार्केट पोटेन्शियलमा हामीले पपुलेसन इन्डिकेटर मेथड भनेर भनेका छौँ। यो चाहिँ मार्केट पोटेन्सियालिटी भन्दाखेरि हामी यो म्याक्सिमम क्यापेसिटी भन्ने बुझ्छौँ हैन। र यो चाहिँ टोटल मार्केट पोटेन्सियल भन्दाखेरि हामी पपुलेसन इन्डिकेटर मेथड नै यसमा महत्त्वपूर्ण हुन्छ अरू मेथड भन्दा पनि। सामान्यतया के हुन्छ भनेपछि मोर पपुलेसन
मोर पोसिबिलिटी अफ सेलिङ प्रोडक्ट। पपुलेसन जति धेरै हुन्छ प्रोडक्ट चाहिँ सेल्स हुने सम्भावना त्यति धेरै हुन्छ। र मार्केटमा भनौँ न पपुलेसन के कति छ र त्यो टोटल पपुलेसनमा भनौँ न पोटेन्शियल बायर कति छन्। यहाँ हामी यसलाई चाहिँ यो मार्केटमा भएको सबै भनौँ न पपुलेसन त्यो कुनै प्रोडक्ट अथवा भनौँ न कुनै गुड्स सर्भिस लिन्छ नै भन्ने अथवा एक्वायर गर्छ नै भन्ने छैन। त्यसमा विभिन्न कारणले गर्दाखेरि भनौँ न कस्टमर डिसेबल हुन सक्छ, पर्चेज गर्न अथवा एक्वायर गर्न नसक्ने स्थिति हुन सक्छ र त्यो लिन सक्ने कस्टमरहरू के कति छन् हामी प्रोस्पेक्ट भनेर भन्छौँ हैन। प्रोस्पेक्ट भनेको सम्भाव्य कस्टमरहरू भयो। यो चाहिँ पपुलेसन इन्डिकेटरमा सबभन्दा पहिला के गरिन्छ त भनेपछि टोटल पपुलेसनबाट अहिले तत्कालै किन्न नसक्ने पपुलेसन कति छ त्यसलाई चाहिँ हटाइन्छ। तत्कालै किन्न नसक्ने पपुलेसनलाई चाहिँ हटाइसकेपछि त्यो चाहिँ प्रोस्पेक्ट हुन्छ, सम्भाव्य कस्टमरहरू भयो तिनीहरू हैन। हामीले रिलेसन बिल्डिङ प्रोसेसमा पनि पढाएका छौँ, प्रोस्पेक्ट, सस्पेक्ट, फर्स्ट टाइम कस्टमर, रिपिट कस्टमर आदि इत्यादि भनेर हैन। त्यो चाहिँ प्रोस्पेक्ट भनेको के त भनेपछि सम्भाव्य कस्टमर जसले चाहिँ भनौँ न पर्चेज गर्ला भन्ने सम्भावना हुन्छ। जस्तो एउटा चाहिँ भनौँ न कपाल काट्ने मान्छेको लागि सम्भाव्य कस्टमर को हो त सबभन्दा पहिला त मेल पपुलेसन हो, किनभने सामान्यतया फिमेलले चाहिँ त्यति साह्रो कपाल काट्दैन हैन। अब कसैले काटे भने सामान्यतया काट्दैन, त्यो भए हुनाले सम्भाव्य कस्टमर भनेको मेल पपुलेसन भयो कपाल काट्ने को लागि हैन। र त्यो चाहिँ यो पपुलेसन इन्डिकेटरमा प्रोस्पेक्ट चाहिँ कसरी त भनेपछि सबभन्दा पहिला तत्कालै प्रोडक्ट पर्चेज गर्न नसक्ने पपुलेसनलाई हटाउँदाखेरि त्यो चाहिँ प्रोस्पेक्ट आयो। र प्रोस्पेक्ट मध्येबाट पनि सस्पेक्ट भनेको को हो त भनेपछि जसले चाहिँ मार्केटमा पर्टिकुलर गुड्स सर्भिस प्रति केही न केही इन्ट्रेक्सन गर्छ। सबैले इन्ट्रेक्सन गर्दैन, सबैले चासो देखाउँदैन, सबैमा त्यो पर्चेज गर्ने विलिङनेस एबिलिटी नहुन सक्छ। त्यो विलिङनेस एबिलिटी भएको मान्छे चाहिँ के हो त, त्यो चाहिँ प्रोस्पेक्ट आयो हैन। र हामीले त्यो प्रोस्पेक्टले अब एभरेज कति डिमान्ड गर्छ एकजनाले, त्यो प्रोस्पेक्ट इन्टु एभरेज डिमान्ड इक्वल टु हाम्रो चाहिँ मार्केट डिमान्ड हुन सक्छ। यो पपुलेसन इन्डिकेटर मेथडमा एउटा फर्मुला लेखेका छौँ, क्यू इक्वल टु एनक्यूपी। यहाँ चाहिँ क्यू भनेको के त भनेपछि टोटल मार्केट पोटेन्सियल। टोटल मार्केट पोटेन्सियल भनेको त्यो चाहिँ प्रोस्पेक्टर हैन, जो चाहिँ हाई पोसिबिलिटी भएको कस्टमर हो, जसको किन्ने सम्भावना बढी हुन्छ, तिनीहरू चाहिँ प्रोस्पेक्टहरू। टोटल मार्केट पोटेन्सियल भनेपछि जम्मा चाहिँ भनौँ न मार्केटमा कति सेल्स हुन सक्छ, कति डिमान्ड हुन सक्छ, म्याक्सिमम डिमान्ड चाहिँ कति हुन सक्छ भन्ने। एनमा नम्बर अफ बायर इन स्पेसिफिक प्रोडक्ट अर मार्केट अन्डर गिभन एजुम्सन। गिभन सिचुएसनमा नम्बर अफ बायर चाहिँ कति छन्, त्यो नम्बर अफ बायर भनेपछि प्रोस्पेक्ट हैन। र क्यू क्वान्टिटी पर्चेज बाई एभरेज बायर, प्रत्येकले चाहिँ कतिसम्म बाई गर्न सक्छ, त्यो चाहिँ क्यू भयो। र पी भनेको प्राइस अफ एभरेज प्राइस अफ युनिट, प्रत्येक युनिटको एभरेज प्राइस कति छ त्यो चाहिँ के भयो त, पी भयो। र टोटल मार्केट पोटेन्शियल चाहिँ के हुने भयो त, एन नम्बर अफ बायर इन स्पेसिफिक प्रोडक्ट इन्टु क्वान्टिटी पर्चेज बाई इच बायर इन्टु प्राइस। जसो भनौँ न
तपाईको सरस्वती क्याम्पस अगाडिको भनौँ न बुक मार्केटले त्यहाँको चाहिँ टोटल मार्केट पोटेन्शियल कति हुन्छ भन्ने कुरो इस्टिमेट गर्नको लागि पहिला जम्मजम्मी विद्यार्थी चाहिँ कति छ, तिनीहरूले किन्ने सम्भावना भनौँ न पर्टिकुलर बुक अथवा चाहिँ स्टेसनरी किन्ने सम्भावना कति छ, त्यो चाहिँ एन भयो, नम्बर अफ बायर सम्भाव्य बायरहरू एन भयो, र क्यू भनेपछि क्वान्टिटी पर्चेज, एउटाले कति बुक किन्न, बुक एउटै किन्ला, पेन दुईटा किन्ला अथवा चाहिँ अरू कुरो दुईटा तीनटासम्म किन्ला हैन, क्वान्टिटी पर्चेज बाई एभरेज बायर, एभरेज क्वान्टिटी कति बाई गर्छ, कति किन्छ र त्यसको चाहिँ प्राइस कति छ, त्यो सबै कुरो गुणा गरिदिएपछि हाम्रो चाहिँ के आउँछ त, पपुलेसन इन्डिकेटर मेथडबाट हामीले क्याल्कुलेट गरेको टोटल मार्केट पोटेन्शियल, मार्केटमा कति सेल्स हुन सक्छ भनेर त्यो चाहिँ बुक मार्केटले त्यति बुक अथवा चाहिँ स्टेसनरीहरूको व्यवस्था गर्छ सेल्स गर्नको लागि। टोटल मार्केट पोटेन्शियल, मार्केटमा सेल्स हुने म्याक्सिमम पोसिबिलिटी के कति छ त्यसको आधारमा चाहिँ मार्केटमा प्रोडक्टहरू लैजान्छ। र सर यो एन भनेको नम्बर अफ बायर इन स्पेसिफिक प्रोडक्ट भन्नाले हामीले मार्केटको कुरा गर्नाले यो नुडल्स हुन्छ कि सर वाइ हुन्छ सर? यसमा चाहिँ यो नुडल्स नै हो स्पेसिफिक प्रोडक्ट भनेको, यो चाहिँ कम्पनी डिमान्ड हो, यो चाहिँ के अरे मार्केट डिमान्ड हो, कम्पनी डिमान्ड भन्दा पनि। वाइ भनेपछि त्यो चाहिँ कम्पनी डिमान्डमा आयो हैन, अनि मार्केट डिमान्ड भनेपछि त्यो नुडल्स आयो हैन, बुझियो? हुन्छ सर। यो चाहिँ त्यो प्रोडक्टको हामीले बुक भनेर भन्यो हैन, बुक चाहिँ कुनै पर्टिकुलर पब्लिकेसनको भनेर भनेनौ हैन, पेन भनेर भन्यो, पेन कुनै पर्टिकुलर ब्रान्डको पेन चाहिँ भनेर भनेनौ हैन, त्यो चाहिँ टोटल मार्केट पोटेन्शियल के कस्तो भन्ने, यो चाहिँ मार्केट डिमान्ड, टोटल मार्केट पोटेन्शियल भनेपछि मार्केटले मार्केटमा यो मार्केट डिमान्ड चाहिँ के कस्तो हैन, त्यो चाहिँ मार्केट डिमान्डमा आयो हैन। र अर्को अब यसपछि नेक्स्ट चाहिँ इस्टिमेटिङ एरिया मार्केट पोटेन्शियल। एरिया मार्केट पोटेन्शियल मा चाहिँ हाम्रो मार्केट बिल्ड अप मेथड र मल्टिपल फ्याक्टर इन्डेक्स मेथड भनेर हामीले चाहिँ यहाँ दुईटा मेथडहरू उल्लेख गरेका छौँ। यो मार्केट बिल्ड अप मेथड भनेको कस्तो त भनेपछि मार्केटलाई चाहिँ टुक्र्याउने, सेगमेन्ट गर्ने र प्रत्येक सेगमेन्टमा पोटेन्शियल बायरहरू के कति छ त्यो इस्टिमेट गर्ने र त्यो सबै सेगमेन्टको पोटेन्शियल बायरहरूको एग्रिगेट नै के हो त मार्केट बिल्ड अफ मेथड। मार्केट बिल्ड अफ मेथडमा मार्केट सेगमेन्टेसन गर्ने, मार्केटलाई चाहिँ टुक्र्याउने, प्रत्येक सेगमेन्टमा के कति कस्टमरहरू छन् त्यो आइडेन्टिफाई गर्ने र यो चाहिँ त्यसको एग्रिगेट नै के हो त मार्केट बिल्ड अप मेथड। अब यहाँ सेगमेन्टेसन भन्दाखेरि जोग्राफिकल सेगमेन्टेसनलाई फोकस गरौँ हामी, कुनै जोग्राफिकल एरिया विशेषमा कुनै प्रोडक्टको चाहिँ कस्टमरहरू के कति छन् र त्यो कस्टमरहरूको टोटल एग्रिगेट चाहिँ सबै सेगमेन्टको एग्रिगेट नै के हो त मार्केट बिल्ड अप मेथड। मार्केट बिल्ड अप मेथडमा मार्केटलाई चाहिँ विभाजन गरेर त्यो हरेक सेगमेन्टमा, किनभने पुरै मार्केटको भन्दा पनि एउटा सेगमेन्टको चाहिँ भनौँ न कुन सेगमेन्टमा के कति चाहिँ कस्टमरहरू छन् त्यो आइडेन्टिफाई गर्न सजिलो होला हैन। त्यो दृष्टिकोणले मार्केटलाई चाहिँ विभाजन गरेर हरेक
सेगमेन्टमा हरेक क्षेत्रमा के कति कस्टमरहरू छन् ती सबैलाई चाहिँ एग्रिगेट गरेपछि त्यो चाहिँ के हुन आउँछ त भनेपछि त्यो पनि टोटल मार्केट पोटेन्सियल, टोटल डिमान्ड इन द मार्केट भन्ने कुरो त्यसले पनि हामीलाई चाहिँ जानकारी दिन्छ। र अर्को चाहिँ मल्टिपल फ्याक्टर इन्डेक्स मेथड भनेर लेख्यौँ। अब मल्टिपल फ्याक्टर इन्डेक्स मेथडमा यो मार्केट डिमान्डलाई चाहिँ एउटा कुरोले मात्रै प्रभाव पार्दैन र त्यो मार्केट डिमान्डलाई चाहिँ विभिन्न अरू कुरोले पनि प्रभाव पार्छ र सबै फ्याक्टरहरूले चाहिँ के कस्तो किसिमको प्रभाव पार्छ भन्ने कुरो यो चाहिँ मल्टिपल फ्याक्टर इन्डेक्स मेथडमा हामी उल्लेख गर्छौँ। जसो भनौँ न सामान्यतया डिमान्ड क्रिएसनको लागि पपुलेसन महत्त्वपूर्ण कुरो हो भनेर हामीले चाहिँ भनौँ न टोटल मार्केट पोटेन्सियलमा हामीले उल्लेख गर्यौँ। पपुलेसन इन्डिकेटर मेथडमा हामीले चाहिँ उल्लेख गर्यौँ। पपुलेसन बढी हुनुको मतलब मोर पपुलेसन मिन्स मोर कन्ज्युमिङ माउथ एन्ड मोर पोसिबिलिटी अफ सेलिङ प्रोडक्ट भनेर हामी जुन भन्छौँ। अब यहाँ त्यो पपुलेसनलाई पनि विभिन्न अरू कुराहरूले चाहिँ प्रभाव पारेको हुन्छ र त्यो अरू कुराको प्रभावलाई पनि उल्लेख गरेर जुन चाहिँ डिमान्ड मेजरमेन्ट हुन्छ त्यसलाई चाहिँ हामी मल्टिपल फ्याक्टर इन्डेक्स मेथड भनेर भन्छौँ। This method uses several ratios to arrive at the area market potential. अब यहाँ हामीले एउटा इक्जाम्पल उल्लेख गरेका छौँ पपुलेसन रेसियो। अब पपुलेसन महत्त्वपूर्ण कुरो नै भयो। सेल्स रेसियो भनेर हामीले लेखेका छौँ, कन्ज्युम्सन रेसियो भनेर भनेका छौँ र फेरि अर्को चाहिँ के त भनेपछि पपुलेसन सेल्स र कन्ज्युम्सन यो चाहिँ माथि रेसियोमा दिएका छौँ, तल चाहिँ नम्बरमा हामीले उल्लेख गरेका छौँ हैन। अब पपुलेसन रेसियो भन्दाखेरि पपुलेसन रेसियो अफ पर्टिकुलर प्लेस पर्टिकुलर एरिया भनौँ न। अब यहाँ पपुलेसन रेसियो 30% अफ नेपाल्स पपुलेसन मानौँ काठमाडौँकै पपुलेसन भनौँ, काठमाडौँमा कति काठमाडौँको डिमान्ड चाहिँ के कति होला भनेर हामीले चाहिँ एस्टिमेट गर्नु पर्यो भने त्यसको लागि सबभन्दा पहिला पपुलेसन रेसियो देशभरिको पपुलेसनको कति पर्सेन्ट चाहिँ काठमाडौँमा बस्छ त, मानौँ 30% अफ पपुलेसन हैन, 30%। र सेल्स रेसियो भन्दाखेरि यो चाहिँ सेल्स रेसियो अफ नेसनल सेल्स, देशभरिमा सेल्सको कति पर्सेन्टेज चाहिँ पर्टिकुलर प्लेसमा चाहिँ सेल्स हुन्छ त। काठमाडौँमा मानौँ 20% चाहिँ सेल्स हुने रहेछ मानौँ हैन, 20% सेल्स अफ टोटल नेसनल सेल्सको 20% चाहिँ यो पर्टिकुलर प्लेसमा सेल्स हुन्छ। र कन्ज्युम्सन रेसियो भन्दाखेरि अब यो कन्ज्युम्सन रेसियोले के कुरालाई इन्डिकेट गर्छ त भनेपछि भनौँ न त्यो चाहिँ भनौँ न ट्रेडिसनल कन्ज्युम्सन र मोडर्न कन्ज्युम्सन भनेर भनौँ न। जसो वाइवाईकै कुरो गर्ने हो भने यो वाइवाई नुडल्स कन्ज्युम्सन गर्ने अब यो चाहिँ एउटा मोडर्न भयो। र ट्रेडिसनल के त भनेपछि त्यो वाइवाई आखिर केबाट बने हुन्छ, पिठो आदि इत्यादिबाट बने हुन्छ। र त्यसबाट अब हाम्रो ट्रेडिसनल कन्ज्युम्सन के हो त, पिठोको रोटी खाने हैन। त्यो चाहिँ ट्रेडिसनल कन्ज्युम्सन र मोडर्न कन्ज्युम्सनको रेसियोलाई चाहिँ हामी कन्ज्युम्सन रेसियो भनेर भन्छौँ हैन। कन्ज्युम्सन रेसियो चाहिँ के कस्तो छ, यो चाहिँ 40% अफ नेसनल कन्ज्युम्सन, 40% चाहिँ यो कन्ज्युम्सन रेसियो छ। र पपुलेसन 50 छ मानौँ, एउटा फिगर हो त्यो सानो। अब काठमाडौँको पपुलेसन 50 भनेर त भन्न मिलेन हैन, एउटा सानो ठाउँको भनौँ न कुनै एरिया विशेषको पपुलेसन 50 छ, सेल्स 30 छ र कन्ज्युम्सन 20 छ भने एरिया मार्केट पोटेन्सियलमा चाहिँ 50 पपुलेसन इन्टु 0.3 भनेको त्यो चाहिँ 30% अफ नेसनल पपुलेसन भनेर हामीले जुन लेखेका छौँ त्यो 0.3 भनेको 30% हो, प्लस 30 भनेको सेल्स 30 युनिट इन्टु 0.2 भनेको सेल्स रेसियो 20% हो 0.2 भनेको। र कन्ज्युम्सन रेसियो र कन्ज्युम्सन 20 भनेर भनेका छौँ, यो लास्टमा 20 इन्टु 0.4 भनेको कन्ज्युम्सन 20, कन्ज्युम्सन रेसियो 40%, यो 0.4 भनेको 40% इक्वल टु 29% आउँछ। यो चाहिँ एरिया मार्केट पोटेन्सियल जुन एरियाको हामीले चाहिँ इस्टिमेट गर्यौँ त्यो एरियामा 29% प्रोडक्ट सेल्स हुन्छ भन्ने मान्यता हो यो आधारले हैन। यो चाहिँ इस्टिमेटिङ
multiple factor index method, estimating area market potential. सर हजुर पोटेन्शियल बायर्स र हैन पोटेन्शियल पर्चेस फर बायरमा चाहिँ के फरक छ? हजुर पोटेन्शियल बायर्स र हैन पोटेन्शियल पर्चेस फर बायर। पोटेन्शियल बायर भनेको चाहिँ अब बायर भनेको किन्ने भनौँ न मान्छेहरू हैन, पोटेन्शियल कस्टमरहरू, र पोटेन्शियल पर्चेज भनेको सेल्स हुने सम्भावना, त्यो प्रोडक्ट चाहिँ कति सेल्स हुन सक्छ, सम्भाव्य सेल्स। सो एक्जाम्पल एउटा दिनु न, जस्तै हैन पोटेन्शियल पर बाय त्यो सेल्स गर्ने प्रोडक्टको पोटेन्शियल बायर भन्दाखेरि पिपल भयो, नम्बर अफ कस्टमर हैन, नम्बर अफ कस्टमर 5 जनाले किन्छ पोटेन्शियल बायर हैन। पोटेन्शियल बायर मे बी 5 or 10 or 100 हैन, र पोटेन्शियल पर्चेज 50 युनिट 60 युनिट हैन, त्यो चाहिँ युनिट भयो पोटेन्शियल पर्चेज सेल्स। थ्यांक यू सर। एस्टिमेटिङ एरिया मार्केट पोटेन्शियल। र अर्को एस्टिमेटिङ इन्डस्ट्री सेल्स एन्ड मार्केट सेयर। इन्डस्ट्री सेल्स, अब कम्पनी सेल्स र इन्डस्ट्री सेल्स भन्ने कुरो फरक कुरो हो हैन। कम्पनी सेल्स भनेपछि कुनै कम्पनी विशेषको, र इन्डस्ट्री सेल्स भनेपछि इन्डस्ट्रीको भनौँ। इन्डस्ट्री र कम्पनी भनेको जसो नुडल्स भनेको इन्डस्ट्री हो, वाइवाई भनेको कम्पनी हो हैन। एस्टिमेटिङ इन्डस्ट्री सेल्स एन्ड मार्केट सेयर, यो चाहिँ अब इन्डस्ट्री सेल्स चाहिँ कति हुन्छ अथवा चाहिँ मार्केट डिमान्ड मार्केट सेल्स चाहिँ कति र कम्पनी सेल्स चाहिँ कति भन्ने, यो चाहिँ मार्केट सेयर भनेको यो चाहिँ कम्पनी सेल्स भयो हैन। यो मार्केट सेयर अफ फर्म इक्वल टु टोटल सेल्स अफ फर्म अथवा इन्डस्ट्री भनेर भनौँ, डिभाइड बाई टोटल यस टोटल सेल्स अफ फर्म डिभाइड बाई टोटल सेल्स अफ इन्डस्ट्री। यो चाहिँ मार्केट सेयर चाहिँ हामी कसरी आइडेन्टिफाई गर्छौँ त भने चाहिँ, जसो भनौँ न वाइवाईकै मार्केट सेयर हामीले क्यालकुलेट गर्ने हो भने, पर्टिकुलर मार्केटमा पर्टिकुलर सिचुएसन पर्टिकुलर टाइममा 100 युनिट नुडल्स सेल्स हुन्छ। त्यो 100 युनिट नुडल्समा 30 युनिट चाहिँ वाइवाईको सेल्स भयो भने वाइवाईको मार्केट सेयर चाहिँ 30% हो हैन। यो चाहिँ यो मार्केट सेयर भनेको यो चाहिँ पर्टिकुलर कम्पनीको मार्केट सेयर, बजारको हिस्सा। पर्टिकुलर कम्पनीले बजारमा भएका कस्टमरको कति पर्सेन्टेज अथवा चाहिँ कति हिस्सा चाहिँ लिन सक्छ भन्ने कुरो चाहिँ यो मार्केट सेयर हो हैन। यो मार्केट सेयरमा यो मार्केट सेयर क्यालकुलेट गर्न एउटा हामीले फर्मुला लेख्यौँ, मार्केट सेयर अफ फर्म इक्वल टु टोटल सेल्स अफ फर्म डिभाइड बाई टोटल सेल्स अफ इन्डस्ट्री भनेर। जसो टोटल सेल्स अफ वाइवाई नुडल्स 300 मिलियन युनिट्स, टोटल सेल्स अफ नुडल्स इन नेपाल 1200 मिलियन युनिट्स, र मार्केट सेयर अफ वाइवाई नुडल्स भनेर हामीले यो 300 युनिट डिभाइड बाई 1200 0.25 भनेको 25%। त्यो चाहिँ पर्सेन्ट गर्दाखेरि हामी चाहिँ फ्र्याक्सनलाई 100 ले मल्टिप्लाई गर्छौँ हैन। फ्र्याक्सनलाई यो 300 डिभाइड बाई 1200 इन्टु 100, यो चाहिँ 25% हो। यो चाहिँ हामीले मार्केट सेयरलाई पर्सेन्टमा क्यालकुलेट गर्यौँ हैन। एस्टिमेटिङ इन्डस्ट्री सेल्स एन्ड मार्केट सेल्स। इन्डस्ट्री सेल्स भनेको टोटल सेल्स अफ इन्डस्ट्री, र मार्केट सेयर भनेको टोटल सेल्स अफ पर्टिकुलर कम्पनी भनेर भनौँ हैन। पर्टिकुलर कम्पनीको कुनै ठाउँ विशेषमा कति सेल्स हुन सक्छ भन्ने कुरो चाहिँ त्यो मार्केट सेयर भयो। अर्को चाहिँ नै इस्टिमेटिङ फ्युचर मार्केट डिमान्ड। यो चाहिँ हाम्रो तीनटा चाहिँ के त भनेपछि यो इस्टिमेटिङ करेन्ट मार्केट डिमान्ड भयो र इस्टिमेटिङ फ्युचर मार्केट डिमान्ड। फ्युचर मार्केट डिमान्ड इस्टिमेसनमा हामीले 3-4वटा मेथड लेखेका छौँ। पहिलो ओपिनियन बेस्ड फरकास्ट, पास्ट सेल्स ट्रेन्ड एनालाइसिस, मार्केट टेस्ट मेथड, एक्जिक्युटिभ
ओपिनियन अर जजमेन्टल मेथड भन्ने तीनटा मेथड लेखेका छौँ हैन। र पहिलोमा हामी ओपिनियन बेस्ड फोरकास्ट भनेर छलफल गर्छौँ। ओपिनियन बेस्ड फोरकास्ट भनेपछि यो चाहिँ भनौँ न सेलर्स अथवा चाहिँ कस्टमर्स अथवा चाहिँ एक्सपर्टहरूको ओपिनियन के छ, विचार के छ, अथवा चाहिँ एक्सपिरियन्स के छ, उनीहरूले के भन्छन्, त्यसको आधारमा भनौँ न फ्युचर मार्केट डिमान्ड फोरकास्ट गर्ने प्रक्रिया ओपिनियन बेस्ड फोरकास्ट हो हैन। भोलिको दिनमा कति सेल्स हुन्छ, के कस्तो सिचुएसन हुन्छ भन्ने कुरो फ्युचर प्रिडिक्सन गर्नको लागि चाहिँ विभिन्न किसिमको भनौँ न मान्छेहरूको ओपिनियनलाई बेस बनाएर फोरकास्ट गरिने त्यो चाहिँ ओपिनियन बेस्ड फोरकास्ट भयो। अब यसमा सबभन्दा पहिला सर्वे अफ बायर्स इन्टेन्सन भनेर भन्यौँ। सबभन्दा पहिला बायरहरूको इन्टेन्सन, बायरको इन्टेन्सन के छ त, बायर कस्तो किसिमको छ, बायरमा भोलिको दिनमा कस्तो किसिमको चेन्जेसहरू आउन सक्छ, त्यो आइडेन्टिफाई गरेर गरिने फोरकास्ट चाहिँ एक किसिमको यो बायरको ओपिनियनलाई लिएर गरिने फोरकास्ट चाहिँ ओपिनियन बेस्ड फोरकास्टको सर्वे अफ बायर्स इन्टेन्सन हो। अब बायरको चाहिँ इन्टेन्सनलाई सर्वे गर्ने, आइडेन्टिफाई गर्ने अथवा चाहिँ बायरसँग इन्टरेक्सन गर्ने, बायरलाई चाहिँ विभिन्न किसिमको कुरो सोध्ने हैन, अथवा बायरको सेटिस्फेक्सन डिससेटिस्फेक्सनको कुरो सोध्ने, बायर सेटिस्फाइड छन् अथवा डिससेटिस्फाइड छन् हैन। बायर सेटिस्फाइड छन् भने पक्कै उनीहरूले चाहिँ फेरि पर्चेज गर्छन्, डिससेटिस्फाइड छन् अथवा चाहिँ बायरले अरू अल्टरनेटहरू खोजिरहेछन् भने पक्कै पनि सेल्स घट्छ अथवा चाहिँ डिमान्ड घट्न सक्छ भोलिको दिनमा मार्केटमा। अथवा चाहिँ टेक्नोलोजिकल चेन्ज कस्तो किसिमको आउन सक्छ त, अथवा चाहिँ बायरको भनौँ न इकोनोमिक सिचुएसन कसरी चेन्ज हुन सक्छ, बायरको इन्कम लेभल इन्क्रिज हुन सक्छ अथवा चाहिँ डिक्रिज हुन सक्छ। इन्कम लेभल इन्क्रिज डिक्रिज हुँदाखेरि त्यसले चाहिँ के गर्छ त, मार्केट डिमान्डलाई चाहिँ असर गर्न सक्छ हैन। जसो भनौँ न अहिले चाहिँ भनौँ न के त भनेपछि चिया र कफीको कुरो गरौँ हैन। अहिले चिया कति सेल्स हुन्छ, अब कस्टमरको भनौँ न चियाप्रतिको चाहिँ धारणा के छ, भनौँ न चियाप्रति कन्सियसनेस भनौँ, चियाले चाहिँ स्वास्थ्यलाई असर गर्छ गर्दैन अथवा चाहिँ फाइदा गर्छ घाटा गर्छ, त्यसले चाहिँ भोलिको दिनमा चाहिँ चियाको मार्केटमा चाहिँ के कस्तो किसिमको प्रभाव पर्न जान्छ त, चियाबाट कफीतिर भनौँ न कस्टमरहरू मोडिने सम्भावना के कस्तो किसिमको छ, भनौँ न त्यो विभिन्न किसिमको इन्भाइरोमेन्टल सिचुएसनहरू अथवा चाहिँ कस्टमरको फ्युचर इन्कम आदि इत्यादिलाई चाहिँ फोकस गरेर जुन चाहिँ फ्युचर मार्केट इस्टिमेट गरिन्छ त्यो चाहिँ सर्वे अफ बायर्स इन्टेन्सन मेथड भयो हैन, ओपिनियन बेस्ड फोरकास्ट। र अर्को चाहिँ कम्पोजिट अफ सेल्स फोर्स ओपिनियन। सेल्स फोर्स भनेको को हो त, कम्पनीको मिडलम्यानहरू अथवा चाहिँ सेल्स पर्सोनेलहरू हो सेल्स फोर्स भनेको। सेल्स फोर्स के हुन्छ त, कस्टमरको अथवा चाहिँ कन्ज्युमरको एकदम नजिक हुन्छ। सेल्स फोर्सले कस्टमरसँग इन्टरेक्सन नगरे पनि अप्रत्यक्ष रूपमा धेरै कुरो चाहिँ अनुभव गरिराखेको हुन्छ मार्केटको बारेमा, र सेल्स फोर्सले पनि भोलिको दिनमा मार्केट यसरी मोडिन सक्छ अथवा चाहिँ भोलिको दिनमा चाहिँ कुनै प्रोडक्टको डिमान्ड घट्न सक्छ अथवा चाहिँ बढ्न सक्छ भनेर फोरकास्ट गर्न सक्छ। अथवा चाहिँ यो सेल्स फोर्सले दिएको ओपिनियन अथवा चाहिँ सेल्स फोर्सले गरेको इन्ट्रेक्सनको आधारमा पनि फ्युचर मार्केट इस्टिमेसन गर्न सकिन्छ। किनभने यो सेल्स फोर्स भनेको कस्टमरको एकदम प्रत्यक्ष कन्ट्याक्टमा रहने व्यक्तिहरू हुन् यिनीहरू, र सेल्स फोर्सले मार्केटमा भिजेर अथवा चाहिँ मार्केटको एकदम नजिक गएर मार्केटका सिचुएसनहरू, कस्टमरको सिचुएसन अथवा चाहिँ मार्केटमा भनौँ न कम्पिटिसनको सिचुएसन अथवा चाहिँ मार्केटमा आएका विभिन्न चाहिँ इन्फ्लुएन्सहरूलाई चाहिँ सेल्स पर्सनले एकदम नजिकबाट निहालेर हेरेको हुन्छ, र त्यो
फोर्सहरूले मार्केटलाई चाहिँ भोलि कसरी परिवर्तन गर्न सक्छ, मार्केट डिमान्डलाई चाहिँ कसरी असर गर्न सक्छ भनेर क्याल्कुलेट गर्न सक्छ अथवा चाहिँ एस्टिमेट गर्न सक्छ। र यो चाहिँ सेल्स फोर्सको ओपिनियनलाई लिएर जुन चाहिँ मार्केटिङ म्यानेजरले डिमान्ड एस्टिमेसन गर्छ, फ्युचर डिमान्ड क्याल्कुलेसन गर्छ, यो सेल्स फोर्ससँगको इन्ट्रेक्सनबाट, सेल्स फोर्ससँगको चाहिँ कुराकानीबाट अथवा चाहिँ सेल्स फोर्सका ओपिनियनहरूलाई लिएर मार्केटिङ म्यानेजरले जुन चाहिँ फ्युचर प्रिडिक्सन गर्छ त्यो चाहिँ के भयो हाम्रो कम्पोजिट अफ सेल्स फोर्स ओपिनियन। किनभने भोलिको मार्केट डिमान्ड एस्टिमेसनमा सेल्स फोर्सको विचारधारा के छ, सेल्स फोर्सका ओपिनियनहरू के छन्, सेल्स पर्सनेलहरूको त्यो इन्डोर अथवा आउटडोर अथवा चाहिँ अरू मिडलम्यानहरू पनि हुन सक्छन्। अब यो सेल्स फोर्स भनेपछि इन्डोर आउटडोरलाई चाहिँ बढी फोकस गरिन्छ हैन। यो चाहिने सेल्स पर्सनेलहरूका विचारहरू के छन् त्यसको आधारमा गरिने प्रिडिक्सन चाहिँ हाम्रो कम्पोजिट अफ सेल्स फोर्स ओपिनियन भयो। र अर्को चाहिँ एक्सपर्ट ओपिनियन। एक्सपर्टहरूको ओपिनियन के छ, एक्सपर्ट भनेको भनौँ न मार्केट का विशेषज्ञहरू भनेर भनौँ हैन, मार्केटसँग अथवा चाहिँ मार्केट डिमान्डसँग, मार्केट सिचुएसनसँग जसले विज्ञता हासिल गरेका व्यक्तिहरू छन् ती चाहिँ मार्केट एक्सपर्ट भए। ती एक्सपर्टहरू चाहिँ मार्केटिङ म्यानेजर हुन सक्छ अथवा चाहिँ मार्केटमा भएका चाहिँ अरू विज्ञहरू हुन सक्छन्। ती विज्ञहरूको ओपिनियनबाट जुन चाहिँ फ्युचर मार्केट डिमान्डलाई चाहिँ एस्टिमेट गरिन्छ त्यो मेथड चाहिँ एक्सपर्ट ओपिनियन मेथड भयो। र सेल्स फोर्स र एक्सपर्ट भन्ने उस्तै हो। सेल्स फोर्स भनेपछि यो चाहिँ सेल्स पर्सनेलहरू भए हैन, सेल्स पर्सनेलहरू एक्सपर्ट नहुन पनि सक्छन् हैन, र हुन पनि सक्छन्, हुन्छन् नै भन्ने जरुरी छैन, हुँदैनन् भन्ने पनि भएन हैन। र एक्सपर्ट भनेका सेल्स फोर्स भन्दा पनि बाहिरका जसले चाहिँ मार्केटको बारेमा विशेष किसिमको रिसर्च आदि इत्यादि गरेका छन् अथवा चाहिँ मार्केटमा भनौँ न कस्टमरको सिचुएसन सम्बन्धमा रिसर्च गरेका छन्, तिनीहरू एक्सपर्टहरू भए। सर तर बुकमा एक्सपर्टहरू छ, डिलर, सप्लायर, डिस्ट्रिब्युटरहरू लेखेको छ नि त। तिनीहरू पनि हुन सक्छन् हैन। यो एक्सपर्टहरू, एक्सपर्ट भनेपछि यो सेल्स फोर्समा सेल्स पर्सनहरू भए हैन। ती चाहिँ अब यो चाहिँ सेल्स पर्सन पनि एक्सपर्ट हुन सक्छन्, सेल्स पर्सन भन्दा बाहिरका पनि एक्सपर्टहरू हुन सक्छन् जसले चाहिँ यो सेल्स सम्बन्धी, मार्केट सम्बन्धी विशेष किसिमको भनौँ न अनुभवहरू, योग्यताहरू हासिल गरेका छन्, उनीहरू पनि एक्सपर्ट हुन सक्छन् हैन। त्यो सेल्स फोर्स हैनन् भन्ने हैन, सेल्स फोर्स पनि हुन सक्छन् एक्सपर्ट हैन, र सेल्स फोर्स भन्दा बाहिरका मान्छे पनि एक्सपर्ट हुन सक्छन्। बुझियो हैन? हजुर। अनि अर्को चाहिँ यो चाहिँ यो ओपिनियन बेस्ड फरकास्ट भयो हैन। यो ओपिनियन विभिन्न व्यक्तिको ओपिनियनबाट अब भनौँ न बायर्स इन्टेन्सन, सेल्स फोर्स ओपिनियन, एक्सपर्ट ओपिनियन भनेर हामीले चाहिँ जुन भनौँ न एस्टिमेसन गरिन्छ यो चाहिँ सेल्स फरकास्टको अथवा चाहिँ मार्केट डिमान्ड फरकास्टको यो चाहिँ ओपिनियन बेस्ड फरकास्ट भयो। र अर्को चाहिँ पास्ट सेल्स ट्रेन्ड एनालाइसिस। यो चाहिँ पास्ट सेल्सलाई एनालाइसिस गरेर पनि फ्युचर सेल्स कस्तो हुन सक्छ भन्ने कुरो एस्टिमेट गर्न सकिन्छ, किनभने फ्युचर एक्टिभिटी डिपेन्ड्स अपन पास्ट एक्टिभिटी हैन। हामी साउनमा वर्षा हुन्छ भनेर हामी कसरी एस्टिमेट गर्छौँ त भने चाहिँ पोहोर पनि भएको थियो, प्रार पनि भएको थियो हैन। त्यो चाहिँ पास्ट एक्सपिरियन्स हो हैन। अथवा चाहिँ जेठमा गर्मी हुन्छ भन्ने कुरो कसरी भन्न सक्छौँ, त्यो के हो, पास्ट ट्रेन्ड हो, पास्ट एक्सपिरियन्स हो। त्यस्तै किसिमले भोलिको दिनमा मार्केटमा कति डिमान्ड हुन्छ भन्ने कुरो विगतमा के कस्तो डिमान्ड भएको थियो अथवा चाहिँ विगतको सेल्स चाहिँ कस्तो थियो त, डिमान्डको आधारमा सेल्स हुने हो हैन। पास्ट सेल्स कति थियो, पास्ट सेल्सलाई चाहिँ एनालाइज गरेर फ्युचर डिमान्ड चाहिँ एस्टिमेट गर्न सकिन्छ।
पास्ट सेल्सलाई चाहिँ विभिन्न फ्याक्टरहरूले प्रभाव पार्न सक्छ हैन। पास्ट सेल्सलाई प्रभाव पार्ने फ्याक्टरहरू अब हुन सक्छ भनौँ न तिनीहरू इन्भाइरोमेन्टल फ्याक्टर नै हुन् हैन। पपुलेसन ग्रोथ हुन सक्छ, इन्क्रिज हुन सक्छ, डिक्रिज हुन सक्छ हैन। अथवा चाहिँ टेक्नोलोजी चेन्ज हुन सक्छ, टेक्नोलोजी चेन्जले गर्दाखेरि डिमान्डमा असर पर्न सक्छ। अथवा चाहिँ भनौँ न मान्छेको इकोनोमिक स्ट्याटस चेन्ज भएर त्यसले चाहिँ फ्युचर डिमान्डलाई चाहिँ असर गर्न सक्छ। र पास्ट सेल्स ट्रेन्ड कस्तो थियो र त्यो पास्ट सेल्स ट्रेन्डलाई चाहिँ के कस्तो फ्याक्टरले कति असर गर्न सक्छ, त्यो असरलाई पनि मध्यनजर राखेर गरिने फ्युचर डिमान्ड चाहिँ के त भनेपछि यो पास्ट सेल्स ट्रेन्ड एनालाइसिस मेथड भयो हैन। यो चाहिँ विगतको सेल्सको आधारमा फ्युचर डिमान्ड चाहिँ इस्टिमेसन गर्ने प्रक्रिया पास्ट सेल्स ट्रेन्ड एनालाइसिस भयो। र अर्को हामीले मार्केट टेस्ट मेथड भनेर भनेका छौँ। अब यो मार्केट टेस्ट भनेको मार्केटमा चाहिँ टेस्ट गर्ने त्यो कस्तो त भनेपछि विशेष गरेर यो चाहिँ न्यू प्रोडक्टको लागि हुन्छ। न्यू प्रोडक्टको सेल्स चाहिँ कस्तो होला भनेर मार्केट टेस्टिङ गरिएको हुन्छ। अथवा चाहिँ मार्केटमा भनौँ न मार्केटको चाहिँ सिचुएसन हेरिएको हुन्छ। मार्केटमा सेम्पल डिस्ट्रिब्युसन गरेर सेम्पलबाट भएको सेटिस्फेक्सन डिससेटिस्फेक्सन मार्केटको चाहिँ भनौँ न त्यो अनुभवलाई हेरेर मार्केट टेस्ट गरेर त्यो टेस्टको आधारमा भोलिको दिनमा यति चाहिँ सेल्स हुन सक्छ भनेर इस्टिमेट गर्ने प्रक्रिया चाहिँ मार्केट टेस्ट मेथड भयो। र अर्को चाहिँ एक्जिक्युटिभ ओपिनियन अर जजमेन्टल मेथड। यो एक्जिक्युटिभ ओपिनियन भनेपछि एक्जिक्युटिभ भनेका को त अर्गनाइजेसन्स इम्प्लोयर हैन। एक्जिक्युटिभ भनेपछि टप लेभल भनेर भन्नु अथवा चाहिँ मिडल लेभल भनेर भन्नु हैन। टप लेभल पनि एक्जिक्युटिभ जसो मार्केटिङ म्यानेजरले चाहिँ मार्केटिङ म्यानेजरको ओपिनियन के छ त? मार्केटिङ म्यानेजरले भनौँ न विभिन्न किसिमको अब मार्केट सिचुएसनलाई चाहिँ एनालाइसिस गरेको हुन्छ, मार्केट सिचुएसनलाई चाहिँ अध्ययन गरेको हुन्छ। विभिन्न किसिमको पत्र पत्रिकाहरू अथवा चाहिँ न्युज आदि इत्यादिबाट मार्केट सिचुएसनलाई चाहिँ मार्केटिङ म्यानेजरले अध्ययन गरेको हुन्छ। र मार्केटिङ म्यानेजरको ओपिनियन के छ त? मार्केटिङ म्यानेजरहरूले चाहिँ के कस्तो भनौँ न विचारहरू राख्छन् त? मार्केटिङ म्यानेजर अथवा चाहिँ एक्जिक्युटिभहरूको जजमेन्ट के छ? एक्जिक्युटिभहरूको जजमेन्टको आधारमा गरिने फ्युचर मार्केट डिमान्ड एस्टिमेसन चाहिँ के हो? यो एक्जिक्युटिभ्स ओपिनियन अर जजमेन्टल मेथड। बुझ्यो हैन? र अर्को चाहिँ अर्को हाम्रो चाहिँ प्र्याक्टिस अफ मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपाल। यो चाहिँ नि यो च्याप्टरको लास्ट टपिक हो, प्र्याक्टिस अफ मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपाल। नेपालमा मार्केटिङ इन्फर्मेसन सिस्टमको प्र्याक्टिस चाहिँ के कस्तो छ भनेर यो चाहिँ नि विशेष गरेर नेप्लिस कन्टेक्स्टको कुरो भयो हैन। यो चाहिँ मार्केटिङ इन्फर्मेसन सिस्टम नेपालमा के छ त भनेपछि अब विशेष गरेर नेप्लिस मार्केट चाहिँ ट्रेडिसनल वेबाट नै चलिराखेको मार्केट हो। यहाँ चाहिँ नि अहिले मार्केटिङ रिसर्च गर्ने, मार्केटिङ इन्फर्मेसनहरू लिइराख्ने, मार्केटको सिचुएसनलाई चाहिँ एनालाइसिस गर्ने, ती कुराहरू बिस्तारै आउँदैछन्। त्यति साह्रो चाहिँ धेरै जसो कम्पनीहरूले यो कुरालाई चाहिँ सबैले फलो गरिसकेका छैनन्। यो नेप्लिस मार्केट चाहिँ कसरी त भनेपछि एउटा चाहिँ भनौँ न रेन्डमली गइराखेको प्र्याक्टिस हो नेप्लिस मार्केट। जसो भनौँ न मार्केटमा कसैले चाहिँ चिया पसल सञ्चालन गर्न खोज्छ भने त्यो अध्ययन अथवा चाहिँ रिसर्च अथवा चाहिँ इन्फर्मेसन ग्यादरिङ भन्दा पनि अरूले कसरी गरिरहेको छ त्यही आधारमा रेन्डमली सञ्चालन गर्छ। अथवा चाहिँ नेपालमा कुनै भनौँ न प्रोडक्ट म्यानुफ्याक्चरिङ गर्न थाल्छ कसैले भने त्यो पनि रेन्डमली नै
गर्छ भनौँ त्यति साह्रो यो मार्केटिङ इन्फर्मेसन मार्केटको सिचुएसन मार्केटमा कस्टमरको निड एक्सपेक्टेसन कस्टमरको साइकोलोजी अथवा चाहिँ मार्केटमा चेन्जिङ भइरहेको टेक्नोलोजी आदि इत्यादिलाई चाहिँ कन्सिडर गरेर बिजनेसलाई चाहिँ अगाडि बढाउने प्रवृत्ति कम छैन नभनौँ थोरै छ जसो कि अब विगतमा भनौँ न यो चाहिँ 8-10 वर्ष अगाडि जुन चाहिँ साइबर बिजनेसहरू सञ्चालन गरेको थियो मान्छेहरूले त्यो बिजनेस साइबरमा लाखौँ रुपियाँ लगानी गरेको 1 वर्षभित्रै त्यो चाहिँ कोल्याप्स हुन गयो किनभने अरूले सञ्चालन गरेको छ यसबाट हुन्छ भन्ने कुरालाई मात्र फोकस गरेर सञ्चालन गरेको बिजनेस हो फ्युचर ट्रेन्ड चाहिँ कस्तो होला फ्युचर सिचुएसन के कस्तो होला यो के अरे टेक्नोलोजी चेन्जको रेट चाहिँ कस्तो छ भन्ने कुरो रिसर्च गरेर गरे भए सायद त्यो हुन्थेन होला हैन यो चाहिँ नि अहिले पनि मार्केटमा रेन्डमली चाहिँ भनौँ न मार्केट इन्फर्मेसन सिस्टम त्यति चाहिँ स्ट्रङ छैन यो मार्केटिङ इन्फर्मेसन अथवा चाहिँ मार्केटिङ रिसर्चमा सबभन्दा पहिला मार्केटिङ रिसर्च गर्ने अर्गनाइजेसन भनेको नेपालको CSR कम्पनी हो जसले चाहिँ कन्ट्रासेप्टिभ्सहरू म्यानुफ्याक्चरिङ गर्छ CSR कम्पनीले 1982 बाट यो चाहिँ मार्केटिङ रिसर्च थालेको हो र अहिले सबभन्दा बढी मार्केटिङ रिसर्च गर्ने भनेको सूर्य नेपालले पनि मार्केटिङ रिसर्च गरेर मार्केट इन्फर्मेसनहरू चाहिँ ग्यादरिङ गरेर मार्केटको सिचुएसनलाई चाहिँ कन्सिडर गरेर त्यही अनुसारले चाहिँ प्रोडक्ट चाहिँ म्यानुफ्याक्चरिङ गर्ने र बजारमा लैजाने गर्छ र यो गोर्खा ब्रुअरी पनि मार्केटिङ रिसर्चमा अगाडि नै भएको अर्गनाइजेसन हो र अहिले चाहिँ अरू अर्गनाइजेसनले पनि मार्केटिङ रिसर्च अब अहिले चाहिँ जुन नयाँ पिढीले जुन मार्केटिङमा जुन नयाँ पिढी छ त्यो नयाँ पिढीले चाहिँ केही हदसम्म मार्केटिङ रिसर्चको प्र्याक्टिसलाई चाहिँ अगाडि बढाएको भए पनि यो मार्केटिङ रिसर्च नेपालको केसमा मार्केटिङ रिसर्च मार्केटिङ इन्फर्मेसन सिस्टमको सिचुएसन कमजोर नै छ भन्दा फरक पर्दैन अब यो मार्केटिङ रिसर्चमा यो नेप्लिज कन्टेक्स्टमा सोर्स अफ मार्केटिङ इन्फर्मेसन के कस्तो छ त अब यहाँ सोर्स अफ मार्केटिङ इन्फर्मेसनमा जसले पनि अब भनौँ न मार्केटिङ इन्फर्मेसन मार्केटको सिचुएसन के कस्तो छ मार्केट सिचुएसन अनुसारले चाहिँ बिजनेसलाई अगाडि बढाउने जसले चाहिँ प्र्याक्टिस गर्छ उसले इन्फर्मेसनको सोर्स के त भने चाहिँ प्राइमरी सोर्स भन्दा पनि सेकेन्डरी सोर्सलाई चाहिँ बढी महत्त्व दिएको हुन्छ आफै गएर मार्केटमा अथवा चाहिँ फिल्डमा गएर फर्स्ट ह्यान्ड डाटा कलेक्सन गर्ने भन्दा पनि अरूले चाहिँ प्रिपेयर गरेको डाटा अथवा चाहिँ अरूको डाटालाई चाहिँ युज गर्ने र यो चाहिँ इन्टर्नल सोर्स अफ इन्फर्मेसनलाई चाहिँ बढी महत्त्व दिने प्र्याक्टिस छ एक्सटर्नल सोर्स अफ इन्फर्मेसन भन्दा पनि इन्टर्नल सोर्स अफ इन्फर्मेसन भनेको अर्गनाइजेसनभित्रै भएका जुन चाहिँ सेल्स रिपोर्टहरू फाइनेन्सियल रिपोर्टहरू जुन छन् होइन त्यो कस्टमर डिमान्ड अर्डर आदि इत्यादि जुन चाहिँ रिपोर्टहरू अर्गनाइजेसनभित्र हुन्छन् तिनै रिपोर्टलाई चाहिँ फोकस गरेर भनौँ न फ्युचर डिमान्ड अथवा चाहिँ करेन्ट डिमान्ड एस्टिमेसन गर्ने प्र्याक्टिस छ सोर्स अफ मार्केटिङ इन्फर्मेसनमा यो चाहिँ सेकेन्डरी सोर्स र इन्टरनल सोर्स अफ इन्फर्मेसनलाई चाहिँ बढी महत्त्व दिएको अवस्था छ नेप्लिज मार्केटमा र अर्को चाहिँ युज अफ मार्केटिङ इन्फर्मेसन इन डिसिसन मेकिङमा मार्केटिङ इन्फर्मेसनको चाहिँ युज कति हुन्छ के कस्तो हुन्छ भन्ने कुरो चाहिँ यहाँ हामी उल्लेख गर्छौँ मार्केटिङ इन्फर्मेसन इन डिसिसन मेकिङमा नेप्लिज बिजनेस अर्गनाइजेसनले मार्केटिङ इन्फर्मेसनलाई चाहिँ कतिको युज गर्छन् अब हामीले अघि उल्लेख गरेका जसो भनौँ न सूर्य नेपाल भनेर भन्यो होइन जसले चाहिँ मार्केटिङ रिसर्चलाई चाहिँ बढी महत्त्व दिएका हुन्छन् अथवा चौधरी ग्रुप भनौँ जसले मार्केटिङ रिसर्चलाई चाहिँ बढी महत्त्व दिएका हुन्छन् उनीहरूले चाहिँ मार्केटिङ इन्फर्मेसनलाई चाहिँ युज गरेकै हुन्छ यो मार्केटिङ इन्फर्मेसन युज गरेर नै यो मार्केट इस्टिमेसन मार्केट
रिसर्च गरेको हुन्छ र अब धेरै जसो अर्गनाइजेसनहरू रेन्डमली चलेको छ मार्केटिङ रिसर्चहरू गर्दैनन् भनेर भन्यो हामीले हैन मार्केटिङ रिसर्च नगर्ने अर्गनाइजेसनलाई चाहिँ अब यो युज अफ मार्केटिङ इन्फर्मेसन सिस्टमले पनि त्यति महत्त्व राख्दैन र अर्को चाहिँ कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम अब यो नेप्लिज कन्टेक्स्टमा कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टमका कम्पोनेन्ट्स भनेर हामीले के भनेको थियौँ त कम्पोनेन्ट्समा हाम्रो चाहिँ यो चाहिँ इन्टरनल रिकर्ड सिस्टम मार्केटिङ इन्टेलिजेन्स सिस्टम मार्केटिङ रिसर्च सिस्टम र डिसिजन सपोर्ट सिस्टम भनेर चाहिँ जुन कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम भनेर भनेका थियौँ ती कुराहरू अब नेप्लिज कन्टेक्स्टमा यो चाहिँ इन्टरनल रिकर्ड भन्दाखेरि अब नेप्लिज बिजनेस अर्गनाइजेसनले इन्टरनल रिकर्डमा अब त्यही सेल्स रिकर्ड अथवा चाहिँ कस्टमर अर्डर रिकर्ड फाइनान्सियल रिपोर्टहरू जुन चाहिँ अर्गनाइजेसनभित्र हुन्छन् तिनीहरूलाई चाहिँ युज गरेर भनौँ न फ्युचर डिमान्ड एस्टिमेसन अथवा चाहिँ यो मार्केटको सिचुएसनलाई चाहिँ क्यालकुलेट गर्छन् अथवा चाहिँ मार्केटिङ रिसर्चको लागि चाहिँ यो मार्केटिङ इन्फर्मेसन सिस्टमको यो इन्टरनल रिकर्ड सिस्टममा इन्टरनल रिकर्डहरूलाई बढी युज गर्ने अब हामीले चाहिँ एक्सटर्नल इन्फर्मेसन भन्दा पनि इन्टरनल इन्फर्मेसनलाई चाहिँ बढी महत्त्व दिएको हुन्छ भनेर भन्छ होइन अब भनौँ न कुनै एउटा सानो बिजनेस अर्गनाइजेसनले पनि भोलिको सेल्स कति होला भनेर चाहिँ हिजोको सेल्स कति थियो हिजोको सेल्स रिकर्डलाई चाहिँ फोकस गरेको हुन्छ एउटा चाहिँ चिया पसलले पनि हिजो कति कप चिया सेल्स भएको थियो त्यति नै भोलि पनि हुनसक्छ भन्ने मान्यता राखेर त्यही अनुसारले त्यहाँ चाहिँ मेटेरियलहरूको व्यवस्थापन गर्छ र यो इन्टरनल रिकर्ड सिस्टममा यो इन्टरनल रिकर्डहरू पर्चेज रिकर्ड सेल्स रिकर्ड कस्टमर अर्डर अथवा चाहिँ फाइनान्सियल रिपोर्टहरू आदि इत्यादिको आधारमा चाहिँ मार्केटिङ एस्टिमेसन अथवा चाहिँ मार्केटिङ रिसर्च गर्छ र अर्को चाहिँ मार्केटिङ इन्टेलिजेन्स सिस्टममा चाहिँ यो इन्फर्मेसन ग्यादरिङको लागि अब अहिले टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि मार्केटिङ इन्फर्मेसन ग्यादरिङ गर्न त्यति गाह्रो छैन सजिलो छ सजिलो हुँदाहुँदै पनि मार्केटिङ इन्फर्मेसन ग्यादरिङ गर्ने र त्यसको आधारमा चाहिँ फ्युचर प्लानिङ गर्ने प्र्याक्टिस चाहिँ नेप्लिज बिजनेस अर्गनाइजेसनमा त्यति साह्रो छैन भन्दा फरक पर्दैन अब यसमा चाहिँ मार्केटिङ इन्टेलिजेन्स सिस्टममा इन्फर्मेसन ग्यादरिङ गर्ने कुराहरू अब भनौँ न विभिन्न किसिमको टेक्नोलोजी युज गरेर अहिले भनौँ न रिकर्ड मोबाइल फोनबाट रिकर्ड गर्ने अथवा चाहिँ विभिन्न किसिमको टेक्नोलोजीले मार्केट इन्फर्मेसनलाई चाहिँ ग्यादरिङ गर्न सक्छ अथवा चाहिँ भनौँ न मार्केट इन्फर्मेसन ग्यादरिङ गर्न त्यति गाह्रो छैन र पनि त्यति साह्रो मार्केट रिसर्चको लागि इन्फर्मेसन ग्यादरिङ गर्ने प्र्याक्टिस चाहिँ त्यति साह्रो छैन र हामी चाहिँ भनौँ न मार्केटिङ इन्टेलिजेन्स सिस्टममा भनौँ न कहिलेकाहीँ कुनै ठुलो अर्गनाइजेसनहरूले भनौँ न हेड हन्टिङ गर्ने हेड हन्टिङबाट भनौँ न कम्प्युटरले कस्तो किसिमको स्ट्राटेजी एप्लाई गरेको छ त्यो थाहा पाउने अथवा चाहिँ भनौँ यो भ्याकेन्सी एनाउन्समेन्टबाट भनौँ न कम्प्युटर अर्गनाइजेसनको इम्प्लोइले पनि त्यो पोस्टको लागि एप्लाई गर्न सक्छ र इन्टरभ्यू मार्फत भनौँ न कम्प्युटरका गतिविधिहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने आदि इत्यादि प्र्याक्टिस पनि अब कुनै अब थोरै बिजनेस अर्गनाइजेसनले त्यस्तो पनि गरेको देखिन्छ त्यो गरेको छैन भन्न मिल्दैन किनभने नेप्लिज बिजनेस अर्गनाइजेसन बिस्तारै यो मार्केट ग्लोबलाइजेसनमा प्रवेश गरिराखेको र इन्टरनेसनल बिजनेस प्र्याक्टिसहरूलाई चाहिँ एडप्ट गर्न लागिराखेको अवस्था छ र अर्को
यो चाहिँ मार्केटिङ रिसर्च सिस्टम अर्को कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टमको मार्केटिङ रिसर्च सिस्टम चाहिँ अलिकति कमजोर नै छ, पुवर नै छ। मार्केटिङ रिसर्च चाहिँ त्यति साह्रो गर्ने प्रवृत्ति छैन भनेर हामीले चाहिँ भन्यौँ हैन। र अर्को चाहिँ यो चाहिँ डिसिसन सपोर्ट सिस्टम। यो डिसिसन सपोर्ट सिस्टममा विभिन्न कम्पोनेन्ट्सहरू हामीले अस्ति पनि डिस्कस गरेका थियौँ मार्केटिङ रिसर्च प्रोसेसमा। डिसिसन सपोर्ट सिस्टममा डाटा ब्याङ्कहरू, अब यो डाटा ब्याङ्क भनेको त्यो चाहिँ भनौँ न बिजनेस अर्गनाइजेसनले विभिन्न किसिमको डेटाहरू स्टोर्ड गरेको हुन्छ, स्टोर्ड इन्फर्मेसन हुन्छ डेटा ब्याङ्क हैन। इन्फर्मेसनहरू कम्प्युटराइज्ड हुनसक्छ अथवा चाहिँ म्यानुअल वेबाट स्टोर गरेको हुनसक्छ। यो डेटा स्टोरेज सिस्टम चाहिँ के कस्तो छ भन्ने कुरो डेटा ब्याङ्कले एक्सप्लेन गर्छ। अब अहिले चाहिँ डेटाहरू कम्प्युटराइज नै हुन्छन्, कम्प्युटराइज्ड डेटाबेस सिस्टम नै छ अहिले नेप्लिज बिजनेस अर्गनाइजेसनमा पनि। किनभने यो भनौँ न नेप्लिज बिजनेस अथवा यो चाहिँ टेक्नोलोजीले चाहिँ भनौँ न जरा फैलाइसकेको अथवा चाहिँ टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि अहिले सानो बिजनेस अर्गनाइजेसनसँग पनि कम्प्युटराइज्ड डेटाबेस सिस्टम नै हुन्छ भनेर भनौँ हैन। यो चाहिँ स्ट्याटिस्टिकल टुल्स टेक्निकहरू एप्लाई गरेर मार्केटिङ रिसर्चहरू गर्ने इत्यादि यो डिसिसन सपोर्ट सिस्टम अथवा चाहिँ विभिन्न किसिमको मोडलहरू प्रयोग गरेर मार्केटिङ रिसर्च गर्ने प्रवृत्ति नेप्लिज बिजनेस अर्गनाइजेसनमा छ। यो चाहिँ अब प्र्याक्टिस अफ मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपाल। ल यो च्याप्टरमा हाम्रो लगभग यति नै हो हैन।